चाहिँ हाम्रो चाहिँ सामान यस्तो छ, मेसिन सेसिनहरू छैन हामीसँग अहिले। बिस्तारै हुन्छ, तपाईँहरूको माया साथ सपोर्ट पायो भने चाहिँ अब हल्का हल्का भन्दैछ। मिसिन गइरहेको छ र हाल्नु हुन्थ्यो मस्त 5 मिनट लाग्दैन गाइस। यसको कमाल चाहिँ के हुन्छ अहिले एकपल्ट आधा घन्टा लाग्यो तपाईँलाई फुल भिडियो हेरेर चाहिँ यस्तो आइसक्यो होइन। धो छ गाह्रो छ गरी खानु होइन। हाम्रो चाहिँ फाइनली वाल गरिसकेको छ, छेडिसकेको छु मैले। यहाँ चाहिँ 4 इन्चीको पाइप जाने हो, ट्याक्क दामी बनाएर पड्यो क्या। यहाँ चोटपटक पनि लागिसकेको छ हातमा, देख्न सक्नुहुन्छ। यहाँ छु, यहाँदेखि बाहिर निस्किन्छु अनि त्यसपछि देखाउँछु ल। यहाँबाट सट्टा आउँछ, यहाँबाट माथि जाने हो। पाल परिसकेको छ। यहाँ दाइले एउटा हान्दै हुनुहुन्छ, बिस्तारै हुन्छ होइन। आत्तिएर हुँदैन नि त, काम भनेको बिस्तारै गर्ने हो कि। आत्तियो भने काम बिग्रिन्छ, चोटपटक लाग्न सक्छ। यहाँ माथिल्लो साइडमा पनि स्याटो हुँदै गयो। यहाँबाट चाहिँ एउटा आउँछ 2 इन्चीको पाइप, यहाँदेखि सिधो नालीमा। पलङहरूको पुरै काम भइसकेको छ होइन। सट्ट हालेको यहाँ, सट्ट यहाँ माथिको पानी आयो, ड्रेन वाटर आउटलेट। त्यसको लागि तल भइसकेको छ पानीको भित्र प्रोसेस। यहाँसम्म आएछ, यहाँसम्म आइपुग्यो ट्याक्क, त्यहाँदेखि गयो पानीको। यो चाहिँ टोयलेटको प्यान्ट लागि है, प्यान्ट लागि। यहाँदेखि सट्ट बाहिर गयो क्या त्यो मसिन। तलबाट ट्याक्क आयो यहाँ माथि। त्यहाँ दाइले आएको त बाजे सकिसक्नु भएछ आएको त हुन त होइन दाइ, त्यही पनि भाइको लागि एकछिन वेट गर्नु भएन नि तपाईँले? हजुर कम्पनीबाट हुनुहुन्छ, स्टायर पाइप एन्ड फिटिङबाट चाहिँ आउनुभयो आमा दाइ। अब के गर्नु त, यहाँ अब कम्पनीबाट मै भन्नुहुन्छ अनि के भन्नु। यहाँ सिधाइहरू पनि चलिरहेको छ, फेरि काम त फेरि यहाँ आफ्नोतिर बचाएको छ। गाइस आज चाहिँ हाम्रो बाथरुमको काम हुँदैछ होइन, उता जान्छ ल। यहाँ चाहिँ हाम्रो मिस्त्री दाइ हुनुहुन्छ, के फ्ल्यासले हान्ने कि देखिन्न, टेन्सन नगर्नु। भेन्डेसन के जाने बरु यो भन्नु न, वाल पिक्चर राख्ने हो, डाइनार हो, गिजर हो, गिजर बिसायो दादा, त्यहाँ बजाउँछ गिजरले, त्यहाँ बेसन हो, यहाँ सिट हो, यहाँ बेसन प्यान्ट हिजो तपाईँले म देखाइसकेको छु। पछि हामी गाड्ला लुगा छ त्यसलाई लास्टमा ट्याक्क यहाँ काम भइसक्यो होइन। त्यो दुईवटा चाहिँ उता जान्ने हो डाइरेक्ट। यहाँ एउटा बेसनको लागि भइसकेको छ पोइन्ट। अनि यहाँ गएर टक्क माथि भयो सावर। अनि यो चाहिँ वाल मिक्सरको हो, एउटा ट्याङ्कीको। यो चाहिँ गिजरबाट आउने तातो पानी। सट्ट यसो नक्सा हेर्दाखेरि कस्तो देखाएको छ, सट्ट हेरेर भिडियोलाई चाहिँ सक्दो सेयर गर्नु पऱ्यो। अब तपाईँहरूले चाहिँ नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई गएर सब्सक्राइब अनि बेल आइकन बटनमा माथि गयो माथि डाइरेक्ट अनि थ्याङ्क यू।